NIC Asia presents AP Talk Time. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ, म रोशनी कठेत। संसदका दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले राष्ट्रिय सहमतिको सरकार बनाउने समझदारी गरे। उक्त समझदारी अनुसार एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। विश्वासको मत लिने तयारीमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा संविधानको धारा 76 कुन उपधारा अनुसार सरकार बन्छ भन्ने विषय यति बेला बहसमा छ। राष्ट्रिय सहमतिको सरकार गठन गर्ने समझदारी गरेका कङ्ग्रेस र एमाले प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा पनि पुनः सोही धारा अनुसार नै नयाँ सरकार बन्ने दावी गर्दै आएका छन्। अहिले सरकारको नेतृत्व गरिरहेको माओवादीले भने धारा 76 उपधारा 2 अनुसार नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा स्वत उपधारा 3 सरकार बन्ने जिकिर गर्दै आएको छ। अब बन्ने सरकारमा कुन धारा आकर्षित होला त, यो विषयमा कुराकानी गर्नका लागि हामीसँग वरिष्ठ अधिवक्ता तथा संविधानविद गान्धी पण्डित स्टुडियोमा हुनुहुन्छ। कङ्ग्रेस र एमाले चाहिँ सहमतिको सरकार बनाउने बताइसकेका छन् र एमाले संसदलाई पत्र लेख्दै सरकारबाट समर्थन फिर्ता लिइसकेको पनि बताइसकेको छ। तर यति हुँदाहुँदै पनि प्रधानमन्त्री पुष्पकमल दाहाल चाहिँ अब विश्वासको मत लिने तयारीमा हुनुहुन्छ, यो संविधान त कतिको कानुनी छ? प्रचण्डजीले जुन विश्वासको मत लिन खोजिराख्नु भएको छ त्यो संविधान त कानुन सम्मत संविधान सम्मत नै छ। किनभने प्रचण्डजीको सरकार नेपालको संविधानको धारा 76(2) अनुसार गठन भएको सरकार हो। धारा 76(2) अनुसार गठन हुँदाखेरि प्रचण्डजीलाई यो एमाले लगायत अरू सबै पार्टीले को समर्थनमा उहाँले बहुमत प्राप्त गरेको सरकार हो। तर आज उहाँलाई ती समर्थन दिने दलमध्ये पहिला एमाले त्यसपछि अन्य दलले समर्थन फिर्ता लिएपछि नेपालको संविधानको धारा 100 उपधारा 2 अनुसार कुनै पनि सरकार दलीय समर्थनमा निर्माण भएको सरकारमा त्यो सरकारलाई समर्थन गर्ने कुनै दलले समर्थन फिर्ता लिएमा प्रधानमन्त्रीले तुरुन्त 30 दिनभित्र त्यसरी समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत लिनुपर्छ पर्नेछ भनेर संविधानको धारा 100 उपधारा 2 व्यवस्था गरेको हुनाले आजको दिनमा प्रचण्डजीलाई उनी विश्वासको मत फिर्ता लिएको अवस्था छ। तर संविधान त आजको दिन पनि उनको विश्वासको छ कि छैन भनेर संवैधानिक रूपबाट टेस्ट भएको छैन। अल्पमतमा परि पनि विश्वासको मत लिन पाउने संवैधानिक व्यवस्था छ, 30 दिनभित्र लिनुपर्छ। नैतिक रूपमा उहाँले राजीनामै दिएको भए अथवा विश्वासको मत नलिएर मार्ग प्रशस्त गरिदिएको भए हुन्थ्यो भन्ने खालका कुराहरू पनि आउँछन् नि, तपाईँलाई के लाग्छ? सही कुरा हो। आजको दिनमा नेपाली कङ्ग्रेसको 88 र एमालेको 79 सिटले गर्दा 167 सिटको समर्थन छ अहिलेको। अहिले यदि केपी शर्मा ओलीलाई भोलि सरकार गठन गर्ने अवस्थामा 167 मतको पूर्ण बहुमत देखिन्छ। त्यसैले नैतिक रूपबाट यसो 67 हेर्दा त केपी शर्मा ओलीले गठन हुने जब देखियो र नेपाली कङ्ग्रेस समर्थन जनाइसकेपछि प्रचण्डजीले राजीनामा दिनुपर्ने त नैतिक रूपबाट हो। तर संवैधानिक रूपले नैतिक र संवैधानिक आयो, संवैधानिक रूपबाट जान पनि पाउने अधिकार उहाँलाई छ, नैतिक रूपबाट उहाँले राजीनामा दिनुपर्ने तरिका छ। त्यसैले नैतिक रूपबाट दिने या संवैधानिक रूपबाट जाने या नजाने भनेको नितान्त व्यक्तिगत निर्णयको कुरा प्रचण्डजीको भएको हुनाले त्यसमा हामीले दुविधा गरिराख्नै पर्दैन। त्यसमा पनि अब 27 त यही विश्वास लिन्छु भनेर प्रस्ताव राखिसक्नु भएछ। विश्वास सम्भवतः त्यो दिन संसद बसेर विश्वासको मत लिने हुनाले अब नैतिक कानुन भन्ने कुरा विवाद गरिराख्नुपर्ने अवस्था छ जस्तो पनि लाग्दैन। अहिले संसदको हिसाब किताब गर्दा उहाँले विश्वासको मत पाउनुहुन्न र उहाँ अल्पमतमा परिसक्नु भएको छ। तर के भनिन्छ भने
उहाँले चाहिँ यो विश्वासको मत लिने प्रक्रियाका लागि लम्ब्याइरहँदा यो बिचमा चाहिँ कङ्ग्रेसको मन फेर्न सकिन्छ अथवा एमालेलाई जसरी पनि सरकारबाट रोक्ने र केपी ओलीलाई प्रधानमन्त्री हुन नदिने र कङ्ग्रेसलाई प्रधानमन्त्री बनाउन उहाँ चाहनुहुन्छ र यही बिचमा अर्को पनि उहाँले कङ्ग्रेसलाई फकाउन सकिन्छ कि भन्ने खालका रणनीति अप्नाएको भन्ने पनि सुनिन्छ यो हुनसक्ने सम्भावना के छ सम्भावना प्रशस्त छ यही सम्भावना भएको हुनाले नै उहाँले म संसदै फेस गर्छु म आफ्ना कुरा राख्छु भन्ने भनिए तापनि उहाँले कहीँ न कहीँ एक किसिमका प्रयास गरेर कहीँ नेपाली कङ्ग्रेसले जुन पर्सन केपी शर्मा ओलीलाई दिएको समर्थनमा फिर्ता दिलाउन लगाउने प्रमुखता दिनु नगर्ने पार्टीगत रूपबाट विवाद गरेर दुई भाग तिन भाग गरेको देखाउनु पाउने जे जस्ता हुने प्रयास गर्ने स्वाभाविक हो यदि उहाँले त्यो नचाहेको भए स्वतः नै उहाँले राज्यमा दिन सक्नुहुन्थ्यो दिनुपर्दथ्यो तर उहाँले दिन नचाहेको हुनाले उहाँले संवैधानिक अधिकारको प्रयोग गर्नुभयो जुन संविधान र कानुन सम्मत छ त्यसलाई अन्यथा भन्ने अवस्था छैन तर आजको दिनमा यसो हेर्दाखेरि र विभिन्न किसिमको चाहिँ नेपाली कङ्ग्रेसको पोजिसन एमालेको पोजिसन हेर्दाखेरि तत्काल आजको दिनमा त्यो सम्भावना या टुटेर नेपाली कङ्ग्रेस र चाहिँ एमाले फेरि टुटेर जाला भन्ने छैन कारण के छ भने मिसन 84 आजको दिनमा पार्टीहरू धेरै बदनाम भएका छन् धेरै नेपाली संविधान असफल भइसक्यो यसमा संशोधन गर्ने अवस्था छन् भ्रष्टाचार बढेको छ सानो दलले ठुलो दलले मिलेर यो यो चाहिँ जुन गठबन्धनको सरकार बनाउँदा कहिले पनि अस्थिर सरकार आउन सकेन भनेपछि कहीँ हुनसक्छ हामीले बेनिफिट अफ डाउट दिउँ अब यही कुरा रियलाइज गरेर यो देशको राजनीतिलाई स्थिरता दिने प्रजातन्त्रलाई सुदृढ गर्ने संविधानमा भएका कमी कमजोरीलाई सुधार गर्ने अब संहितामा जुन भएको प्रदेश भए यो समानुपातिक निर्वाचन पद्धतिले जुन र निर्वा हामी कहाँ भएको ओभरअल निर्वाचन पद्धतिले जुन अस्थिरता ल्याउने एउटै पार्टीले बहुमत ल्याउन सक्ने अवस्था नहुने यी यावत कारणले गर्दाखेरि पार्टीले रियलाइज गरेर जनता र तपाईँ जस्तो मिडियाको पनि प्रेस भएको हुनाले हुनसक्छ आजको दिनमा नेपाली कङ्ग्रेस एमाले साँच्चै नै इमान्दारपूर्वक अब एनफ इज एनफ हामीले केही गर्न जरुरी छ र जनताको चाहिँ यदि आँखामा यदि नगिर्ने हो भने गर्नु भनेको जुन को छ यसलाई चाहिँ हुनसक्छ भोलिका दिन संविधान संशोधन होला एजेन्डाहरू आउलान् भोलि सुधार गर्नुपर्ने कुरा गरौँला विभिन्न ऐन कानुनमा जुन बनाउनु पर्ने संविधान कार्यान्वयन गर्नुपर्ने धेरै कानुन ऐन कानुनहरू टिसिआर विधेयक धेरै विधेयकहरू बन्नु बाँकी छ त्यहाँ चाहिँ अगाडि बढ्यो भने र हामीले उसलाई होसियार गऱ्यौँ भने यसले राम्रै पनि गर्ला कि भन्ने पनि लाग्दछ अब तपाईँले कङ्ग्रेस र एमालेको सरकार बन्ने सम्भावना प्रबल छ र उनीहरू कङ्ग्रेस चाहिँ माओवादीसँग फकिने सम्भावना छैन भन्ने बताइरहँदा माओवादी सरकार अल्पमतमा परिसकेको छ र यही अवस्थामा उहाँले विश्वासको मत पाउन सक्ने अवस्था छैन तर अहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड के भन्नुहुन्छ भने अब संविधानको 76(2) अनुसार आफू प्रधानमन्त्री भइसकेको र अब 3 आकर्षित हुने हुँदा आफूले विश्वासको मत नपाएको खण्डमा 3 आकर्षित हुने हुँदा चाहिँ अब केपी ओली प्रधानमन्त्री बन्न पाउनुहुन्न अब चाहिँ ठुलो दलको हैसियतमा नेपाली कङ्ग्रेसका शेरबहादुर देउवा प्रधानमन्त्री बन्न पर्छ भन्ने दावी गरिरहनु भएको छ उहाँको दावीलाई के भन्नुहुन्छ अहिले तपाईँ सही ल्याउनुभयो आजको दिनमा धेरै मिडियामा धेरै टिभीमा यही विषयमा छलफल केन्द्रीकृत भएको छ प्रचण्डजी के भन्नुहुन्छ भने म 76(2) अनुसार विश्वासको मत लिएर गठन भएको सरकार हो त्यसैले मैले यदि विश्वास आजको दिनमा मैले संसद फेस गर्दा विश्वासको मत प्राप्त गर्न सकिनँ भने स्वाभाविक रूपबाट संविधानको धारा 76(3) बमोजिम शेरबहादुर देउबाज्यू जो सबभन्दा ठुलो दलको नेता हुनुहुन्छ अहिले नेपालमा उहाँको नम्बरमा सङ्ख्या चाहिँ 88 सांसद भएको हुनाले उहाँ संसद सबभन्दा ठुलो दलको नेता भएको हुनाले संविधानको धारा 76(3) बमोजिम स्वतन्त्र प्रधानमन्त्री शेरबहादुरजी बन्न पाउनुहुन्छ केपी शर्मा ओलीलाई 76(2) अनुसार फेरि नियुक्ति गर्न मिल्दैन भन्ने उहाँको तर्क हो यो तर्क चाहिँ कानुन सम्मत र संविधानको प्रक्रियाबाट छैन कसरी छैन हो आजको दिनमा म अलिकति व्याख्या गर्न चाहन्छु यहाँ धेरै कन्फ्युजन संविधानको धारा 76(3)ले के भन्छ भने एकले सर्वप्रथम निर्वाचन भयो निर्वाचन भइसकेपछि सरकार गठन गर्नको लागि म पहिलोचोटि निर्वाचन भए पश्चात इमिडिएटली सरकार गठनको लागि सबैभन्दा कुनै पनि दलले बहुमत ल्यायो भने पहिला त्यो दलको नेतालाई
प्रधानमन्त्री नियुक्त गर्नुपर्छ. आजको दिनमा जुन अस्ति दुई वर्ष अगाडि जुन निर्वाचन भयो त्यहाँ कुनै पनि दलले त्यहाँ बहुमत ल्याएन, खालि ठुलो दलको रूपबाट नेपाली कङ्ग्रेस रह्यो. त्यो नभएपछि यदि निर्वाचन पश्चात कुनै दलले बहुमत पूर्ण बहुमत ल्याएको अवस्था छैन भने धारा 76(1) अनुसार सरकार गठन हुन सकेन. त्यो अवस्थामा संविधानले के भन्यो भने यदि एउटै दलले बहुमत नल्याएको अवस्था छ भने संविधानको धारा 76(2) अनुसार दुई वा दुईभन्दा बढी दलको समर्थनमा जुन सांसदले बहुमत प्राप्त गर्छ उसलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्नेछ भन्ने व्यवस्था गरेको हुनाले यो व्यवस्था अनुसार त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रधानमन्त्री बनिसक्नुभयो. हो, म भन्छु. अनि 76(2) अनुसार प्रचण्डजी प्रधानमन्त्री बन्नुभयो. त्यो बनेर 76(2) अनुसार चाहिँ नियुक्त हुने बित्तिकै पूर्ण रूपबाट प्रधानमन्त्री पनि हुँदैन. त्यसरी नियुक्त भएको एक महिनाभित्र संविधानको धारा 76(1)को उपधारामा फेरि अर्को व्यवस्था छ. उपधारा 4(4)मा त्यसरी नियुक्त भएको मितिले एक महिनाभित्र संसदबाट विश्वासको मत लिनुपर्छ. यदि 76(2) अनुसार नियुक्त प्रधानमन्त्रीले 76(4) अनुसार विश्वासको मत लिन सक्नु भएन भने तब मात्र संविधानको धारा 76(3) अनुसार शेरबहादुर जानु पर्ने अवस्था हो. तर यहाँ प्रचण्डजीले 76(4) अनुसार विश्वासको मत लिइसक्नुभएको छ. आज अब त्यसैले आजको दिनमा प्रचण्डजीलाई विश्वासको मत लिने वा नलिने भन्ने कुरा संविधानको धारा 76(4) होइन कि संविधानको धारा 100(1)को उपधारा 2 अनुसार विश्वासको मत लिनुपर्छ. संविधानको धारा 100(1)को उपधारा 2 मा के भनेको छ भने कुनै दललाई दलीय समर्थनमा सरकार गठन भएकोमा कुनै एक दलले आफ्नो समर्थन फिर्ता लियो भने त्यो प्रधानमन्त्रीले त्यो समर्थन फिर्ता दलीय समर्थन फिर्ता लिएको एक महिनाभित्र विश्वासको मत लिनुपर्छ भनेर संविधानको धारा 100(1)को उपधारा 2 र उपधारा 3 व्यवस्था गरेको छ. त्यसैले आज अविश्वासको प्रस्तावले विश्वासको मत लिने भनेको चाहिँ उहाँले 100(1)को धारा 2 अनुसार छ. यदि उहाँले 100(1)को धारा 2 र 3 अनुसार विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने अब के हुन्छ भने संविधानको धारा 76(2) पुनः आकर्षित हुन्छ. अब 76(2) आकर्षित हुँदाखेरि अहिलेको अवस्थामा हामी देखेका छौँ नेपाली कङ्ग्रेसले केपी शर्मा ओलीलाई हामी समर्थन गर्छौँ सरकार गठन गर्नुहुन्छ भनेर भनेको हुनाले 168 जनाको त पूर्ण बहुमत देखियो. त्यसैले 176 अनुसार चाहिँ केपी शर्मा ओलीले चाहिँ मेरो बहुमत पुगेको छ नियुक्ति गरिपाऊ भने राष्ट्रपतिलाई निवेदन दिनुहुन्छ या राष्ट्रपतिले त्यसपछि चाहिँ 76(2) अनुसार उहाँको बहुमत देख्ने भएपछि केपी शर्मा ओली नियुक्त हुनुहुन्छ. यसरी नियुक्त भइसकेपछि पनि केपी शर्मा ओलीले एक महिनाभित्र फेरि विश्वासको मत चाहिँ धारा 76(4) अनुसार त्यस अनुसार लिनुभयो. त्यसैले नेपालको संविधानमा विश्वासको मत लिने 3 अवस्था छन्. संविधानको धारा 76 अनुसार 4 अनुसार एउटा विश्वासको मत लिने, संविधानको धारा 101 पनि छ. कहिलेकाहीँ प्रधानमन्त्रीलाई लाग्यो म आफ्नो विश्वास मत कसैले माग नगरी म मेरो पूर्ण बहुमत छ है भने देखाउनुको लागि ल म विश्वासको मत लिन्छु भनेर स्वेच्छाले पनि विश्वास मत लिन सक्नुहुन्छ. त्यो संविधानको धारा 101 यहाँ त्यो भएको छैन. संविधानको धारा 102 अनुसार चाहिँ कसैले समर्थन फिर्ता लियो. आजको दिनमा केपी शर्मा ओली लगायत केही दलले प्रचण्डजीको सरकारमा समर्थन फिर्ता लिएको हुनाले बाध्य भएर संविधानको धारा 100(1)को उपधारा अनुसार 2 अनुसार यो विश्वासको मत लिनु परेको. प्रधानमन्त्री विश्वासको मत लिने तयारीमा हुनुहुन्छ र उहाँको अघि पनि हामीले कुरा गऱ्यौँ उहाँको एउटा आशा भनेको चाहिँ अब संविधानको धारा 76(3) अनुसार चाहिँ सरकार बन्नपर्छ भन्ने उहाँको अडान छ र उहाँ जसरी पनि केपी ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्ने मनस्थितिमा हुनुहुन्छ. तर संविधान त पनि संविधानको धारा 76(2) अनुसार फेरि पुनः सरकार बन्न पाउने व्यवस्था रहेको यहाँले पनि अघि बताइहाल्नुभयो र केही समय अगाडि 2080 चाहिँ कोशी प्रदेशको एउटा फैसला जुन सर्वोच्चले गर्यो त्यति बेलाका तत्कालीन मुख्यमन्त्री हिक्मत कार्कीलाई मुख्यमन्त्री हुनबाट रोकेर ठुलो दलको हैसियतले चाहिँ कङ्ग्रेसका उद्धव थापालाई मुख्यमन्त्री बनाएको थियो सर्वोच्चको फैसलाले.
यति हुँदाहुँदै पनि सर्वोच्चको फैसलाको नजिर पनि हुँदाहुँदै प्रधानमन्त्री किन आफूलाई विश्वासको मत लिएरै छाड्ने मनस्थितिमा हुनुहुन्छ त? त्यसैले आज जुन 76-2 अनुसार चाहिँ केपी शर्मा ओली नै सरकार बन्ने जुन छ, 76-3 जानु हुँदैन भनेर जुन तर्क दिएको दिइरहेका छौँ, त्यसलाई त्यो अस्तिको कोशी प्रदेशको फैसलाले पनि नजिले गर्यो, पुष्टि गर्यो। के भने बहुमत हुँदाहुँदै त्यही त्यो अल्पमतमा जानु हुँदैन। आजको दिनमा केपी शर्मा ओली र प्रचण्डजी, के अरे केपी शर्मा ओली र शेरबहादुर देउपाजी मिलेर केपी शर्मा ओलीजीले नै सरकार गठन गर्नुपर्छ भनेपछि 76-3 जानुपर्ने अवस्था आउँदैन। जो ठुलो दल भएको मान्छेले नै म अर्कोलाई बनाउँछु भनेर बोलिसकेपछि जानुपर्ने होइन। तर एउटा तपाईँले भन्नुभयो, राजनीति सम्मानको खेल हो। म एकछिन अर्को एउटा तर्क गरेँ, केही यस्ता अवस्था सिर्जना हुन सक्छन् जसमा केपी शर्मा ओली प्राइम मिनिस्टर नहुनु पनि सक्नुहुन्छ, तर त्यसको लागि चाहिँ नेपाली कङ्ग्रेसले आफूले दिएको प्रतिबद्धता डिबिएट या त्योबाट बाँगिएर जानुपर्छ। एउटा सामान्य सिद्धान्त नि, संसदमा रहेको सबैभन्दा ठुलो दलले नै सरकारको नेतृत्व गर्नुपर्ने पनि त हो नि होइन? तर यसो छ, कुरा के छ भने हुन पनि त्यही हो, तर हाम्रो नेपालको संविधानको स्ट्रक्चर र विभिन्न मुद्दाहरूमा सर्वोच्च अदालतले गरेको फैसलाले के कुरा चाहिँ पुष्टि गरिरहेको छ भने सरकार गठन होस् र त्यो गठन भएको सरकार सकेसम्म स्थिर होस्, चलायमान बढी नहोस्, छेडी छोटो छोटो समयमा त्यो फेरबदल नहोस्। त्यो छोटो छोटो समयमा सरकार फेरबदल हुँदा राजनीतिक स्थायित्व हुँदैन, अर्थतन्त्र चलायमान हुन सक्दैन, देशमा भ्रष्टाचार व्यतिथि बढ्छ, यी यावत कुरालाई हटाउनको लागि स्थायी सरकार दिनुपर्ने खोजिएको उनी हो। अहि मैले भन्दै थिएँ, तपाईँले कुरा काटिहालिदिनु भयो, केही सम्भावना छन् जहाँ केपी शर्मा ओली प्राइम मिनिस्टर हुन नसक्ने। पहिलो सम्भावना जस्तो आजको 28 गते जुन 27 गते प्रचण्डजीले विश्वासको मत लिनुहुन्छ नि, उहाँले विश्वासको मत पाउनु भएन भने उहाँ पदमुक्त हुनुभयो। त्यसपछि कसले सरकार गठन गर्ने भने 76-2 आकर्षित हुन्छ। यदि 76-2 आकर्षित हुने बेलामा नेपाली कङ्ग्रेसमा केही विवाद उठ्यो, नेपाली कङ्ग्रेसमा झगडा भएर हो हामीले हिजो समर्थन त गर्छु भनेको थियो, म समर्थन दिन्न भनेर नेपाली कङ्ग्रेस पछाडि बस्यो, उसले आफूलाई पनि सरकार गठन गर्नु पनि चाहेन, आफूले चाहिँ उसले समर्थन पनि गरेन भने अरू अरू पनि दलले यो प्रचण्डले पनि छोडेकै अवस्था छ, अरू दलले पनि चाहिँ कसरी समर्थन गरेन भने केपी शर्मा ओलीले बहुमत 137 भोट देखाउन सक्नु भएन। नेपाली कङ्ग्रेस पनि उहाँले उसले गरेको प्रतिबद्धताबाट पछि हट्यो, अरू दलले पनि प्रचण्डजीलाई केपी शर्मा ओलीलाई समर्थन गरेन भने कुनै पनि दलको बहुमत आउन सक्ने अवस्था भएन भने एकैचोटि संविधानको धारा 76-3 अनुसार शेरबहादुर देउपा प्राइम मिनिस्टर हुनसक्छ। एउटा उहाँले शेरबहादुरले फिर्ता लिने, अरूले प्रचण्डलाई फिर्ता नदिने समर्थन नगरिदियो भने बहुमत ल्याउने कसैको अवस्था हुँदैन। त्यसको यो रणनीति के हो त? अहिले कङ्ग्रेस आफू ठुलो दल भएर पनि प्रधानमन्त्री चाहिँ एमालेलाई दिन खोजिरहेको छ र केपी ओलीलाई प्रधानमन्त्री बनाउँछ भनिरहेको छ, जबकि कङ्ग्रेस नै आफू ठुलो दल हो, यही रणनीति हो कि? त्यो सम्भावना कुरा गरे, मलाई लाग्छ सामान्यतया आजको दिनमा जुन शेरबहादुर देउपा र प्रचण्ड के अरे केपी शर्मा ओलीजीको नेपाली कङ्ग्रेस र एमालेको जुन सहमति भएको छ, हुन त सहमति मौखिक जस्तो देखिन्छ, लेखिएको भनेको पनि छ, कहीँ पनि लेखेर आएको छैन, कहीँ राखेका होलान्, साइन गरेको छ छैन मलाई थाहा छैन, साइन गरेकै हुनुपर्छ, तर एउटा सम्भावना त भयो। त्यो अर्को सम्भावना बताउँ है, अर्को सम्भावना एउटा एकछिनको लागि केपी शर्मा ओली के प्रचण्डजीले चाहिँ विश्वासको मत गुमाउनु भयो, केपी शर्मा ओलीले नेपाली कङ्ग्रेस समेत रहेर बहुमत देखाएर राष्ट्रपतिले प्रचण्डजीलाई केपी शर्मा ओलीजीलाई नियुक्ति गर्नुभयो। अब केपी शर्मा ओलीजीले फेरि संविधानको धारा 106 उपधारा उयो अनुसार दुई दलको समर्थनमा प्रधानमन्त्री भएपछि उहाँले फेरि 1 महिनाभित्र संविधानको धारा 76 बजी विश्वासको मत लिनुपर्ने हुन्छ। हो त्यो विश्वासको मत लिने बेलामा पनि यदि एकचोटि सुरुमा त विश्वासको मत के अरे साइन त गर्यो, तर विश्वासको मत दिने बेला फेरि नेपाली कङ्ग्रेस पनि पछाडि हट्यो भने र केपी शर्मा ओलीले विश्वासको मत पाएन भने त्यो बेला अवस्थामा पनि फेरि संविधानको धारा 76-3 शेरबहादुर देउपाजी आउन सक्ने अवस्था छ वकिल सम्बन्धित दलको। त्यसैले यहाँ दुईवटा खुड्किलो चाहिँ छ, जसले कुनै पनि घटनाक्रमले त्यो दुईवटा खुड्किलो केही तलमाथि पऱ्यो भने शेरबहादुर देउपा प्राइम मिनिस्टर हुने बहुमत समस्या छ। यही दुई खुड्को लागि हेरेर कहीँ त्यस्तो हुनसक्छ कि भन्ने आकाङ्क्षा या भित्री चाहनाबाट प्रचण्डजीले यो विश्वासको मत लिन खोजेको भन्ने देखिन्छ।
अब जस्तो नि सरकारका दुई ठूला दलहरू चाहिँ प्रतिस्पर्धी दल हो नि त एमाले र कङ्ग्रेस प्रतिस्पर्धी दलहरू चाहिँ एउटा दल प्रतिपक्षमा र अर्को दल सरकारमा बस्नुपर्ने होइन त्यो त्यसो भए ए संवैधानिक या चाहिँ पद्धति कन्स्टिट्युसनल गभर्मेन्ट भएको ठाउँमा सबभन्दा पहिला त सबभन्दा ठुलो दल जुन छ उसले गर्ने हो यदि बहुमत ल्याएर पूर्ण बहुमत ल्याएको छ भने पूर्ण बहुमत त्यही ठुलो दलले गर्नुपर्छ सरकार गठनपर्छ यदि ठुलो पूर्ण बहुमत ल्याएको छैन भने नेपाली कङ्ग्रेस त त्यो बेला निर्वाचन हुँदा त 90 सिट ल्याएको थियो नि त स्वाभाविक रूपमा त नेपाली कङ्ग्रेसले किन दिएन जब सरकार गठन गर्नको लागि नेपाली कङ्ग्रेसले त्यो बेला दिएन भने अब प्रतिपक्षमा सेकेन्ड दल बस्नुपर्छ भन्ने तर्क लाग्दैन यदि शेरबहादुरजीलाई त्यही बेलामा सरकार गठन गर्न दिएको भए चाहिँ हो संवैधानिक व्यवस्थामा ठुलो दलले शासन गर्ने सेकेन्ड ठुलो दलले चाहिँ प्रतिपक्षमा बस्ने त्यो परिपाटी चलेन नि किन नेपालको संविधानले के गरिदियो भने रश्मिजी रोशनजी स्वाभाविक मान्न सकिन्छ यसलाई के भने नेपालको संविधानले यदि बहु हाम्रो शासकीय स्वरूप र निर्वाचन पद्धतिले के कुरा देखायो र दुईवटा निर्वाचनबाट हामीले के कुरा भोग्यौँ भने नेपालमा कुनै पनि दलले पूर्ण बहुमतमा सरकार गठन गर्न सक्दैन अर्को अर्थमा पूर्ण बहुमत आउनै सक्दैन किन समानुपातिकमा 40% 60% प्रत्यक्ष निर्वाचन हुनाले समानुपातिको परिपाटीले जहिले पनि एउटा दलले बहुमत ल्याउन नसक्ने अवस्थामा संविधानले नि के मङ्स गर्यो भने यदि कुनै दलले पूर्ण बहुमत ल्याउँदैन भने सहमतीय सरकार बनाऊ गठबन्धन सरकार बनाऊ भनिसकेपछि जब त्यो स्टेज आयो गठबन्धन सरकार जहिले कमजोरी हुन्छ जब गठबन्धन सरकार गरेपछि सानो ठुलो दल त्यसैले त सानो ठुलो दल भन्ने कुरा आएन 76 अनुसार जुन संसदले जुन प्रतिनिधिसभाको सदस्यले बहुमत देखाउन सक्छ उसले गर्ने उसले चाहिँ सरकार गठनपर्छ भन्ने कुराले प्रचण्डजी 33 सिट हुँदाहुँदै पनि अरूको समर्थनमा सरकार बनायो ठिक छ अब दुईवटा ठुला दल मिलेर सरकार मात्र बनाऊ सरकार बनाउँछु भने यो स्वाभाविकको यहाँले बताइहाल्नु भयो उनीहरूले सरकार मात्र बनाउँछु भनेका छैनन् संविधान नै संशोधन गर्छु भनेका छन् र संविधान संशोधन जस्तो यति गम्भीर विषय यो कानुनी रूपमा कतिको सजिलो छ उनीहरूलाई अरू दलले कतिको साथ दिला तर उनीहरू दुईवटा दल मात्र मिलेर यो सम्भव छ रोशनजी आजको दिनमा उनीहरू 168 बहुमत 168 पुगेको हुनाले नेपालको संविधानलाई संशोधन गर्न 168 बहुमतले पुग्दैन 184 चाहिन्छ तर आजको दिनमा केवल सरकार परिवर्तन भएको छ एउटा व्यक्ति प्रधानमन्त्री हटेर अर्को व्यक्ति बनेको छ भन्ने हिसाबले नेपाली जनताले उत्साह जनाएका होइनन् यसको विशेष उत्साह जनाउने कुरा आश गरेको कुरा के छ भने नेपाली कङ्ग्रेस र केपी शर्मा ओली दुईवटा ठुलो दल मिलिसकेपछि अब संविधान संशोधन गर्न सहज हुन्छ 168 हुनुहरूसित छ कुनै पनि सानो दलले समर्थन गर्ने बित्तिकै 184 पुग्यो भने नेपालमा भएका संविधानमा भएका त्रुटि अब यो यो चाहिँ प्रदेश सरकार हटाउने जस्तै कुरा धर्मनिरपेक्षका जस्ता कुराहरू अब यो कतिपयले चाहिँ यही मौका लिएर राजतन्त्रलाई पनि संवैधानिक राजतन्त्र या ऐतिहासिक राजतन्त्र ल्याउनुपर्छ र राष्ट्रको प्रतीक भन्ने पनि ल्याउलान् होइन गणतन्त्र त गणतन्त्र राख्ने हो प्रदेश हटाउने र संविधानमा निर्वाचन पद्धति समानुपातिकलाई चाहिँ यसरी प्रत्यक्ष नल्याउने उनलाई राष्ट्रिय सभामा लाने किसिमले गरौँ भनेर धेरै सुधारहरू धेरै अरू पनि कुराहरू समस्याहरू छन् ती सुधार गर्न सक्ने सम्भावना छ त्यसैले संविधान संशोधन अहिलेको आवश्यकता एकदमै संविधान संशोधन आवश्यकता छ त्यति मात्र होइन राजनैतिक पार्टीमा ठुला राजनीतिक पार्टीमा एकता र यो महसुस पनि जरुरी छ मुखले मात्रै बोल्यो उनीहरू भित्री रूपबाट महसुस के गर्नु पऱ्यो भने नेपाली कङ्ग्रेस र एमाले होइन अब एनएफ इज एनएफ सानो दलले जुन गरेको छ त्यो दलले यस्तो अस्तित्व आउँछ सानो दललाई खेल चलखेल गर्न दिनु भएन संविधान संशोधन गर्नु गरेको छ यसलाई हामी सकारात्मक रूपमा लिउँ हामी होसियारी पनि गरौँ खबरदारी पनि गरौँ है तर यसरी आफू अनुकूल नि संविधान संशोधन गर्ने बहुमत पुर्याउने अनि संविधान संशोधन गर्ने परिपाटीले त फेरि यसले अस्थिरता निम्त्याउँदैन प्रतिगमन गर्दैन संविधान संशोधन गर्ने भनेको दुई तिहाई ल्याउने त्यति सहिलो छैन त आज नेपाली कङ्ग्रेस र एमाले दुईवटा ठुला दल मिल्दा त दुई तिहाई पुगेको छैन जब 168 संविधान संशोधन गर्न गाह्रो छ त्यसमा पनि केही यस्ता धाराहरू छन् बेसिक स्ट्रक्चर त्यहाँ दुई तिहाई पुर्याएर पनि संविधान संशोधन गरेर चाहिँ के चाहिँ त्यो धारा चाहिँ संशोधन गरेर नहुने केही व्यर्थ छ बेसिक स्ट्रक्चर गणतन्त्र जस्ता कुराहरू केही बेसी कुरालाई चाहिँ संशोधन गर्न पाइँदैन भनेको हुनाले अस्थिरता आउनेतिर नजाउँ बरु भएका कमजोरी छन् जहाँ जहाँ जरुरी छ तत्काल संशोधन गर्ने एउटा मौका पाएको छ मौका हामीले नचुकाउँ भन्ने मात्रै हो
हुन्छ, तपाईँलाई समय र संवादका लागि धन्यवाद। दर्शकवृन्दमा हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता तथा संविधानविद गान्धी पण्डित। एपी टक टाइमका लागि आजको लागि समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार। NIC Asia presents AP Talk Time. Title sponsor NIC Asia. Bank pani, saathi pani, ramro pani, hamro pani.